राष्ट्रपतिले जहिले पनि खाएर ल्याउन सक्छ। यस्तो अध्यादेशले यत्रो परिकल्पना गर्न यत्रो संविधानमाथि प्रहार गर्न सक्छ, गर्ने गरी मान्छेबाट नेपाल बार एसोसिएसनले प्रश्न राख्नु पर्दाखेरि विधिको शासन भइराखेको छैन। पहिलो यो राखेँ मैले। धागे विकल्प खोज्नुपर्ने चाहिँ टड्कारो आवश्यकता चाहिँ यो घटनाले पनि प्रमाणित गरौँ। नियुक्ति हुन सकेनन्, जसको कारणले सरकारको काममा प्रभावकारिता भएन र त्यो संवैधानिक अङ्गमा यो संवैधानिक परिषदमा बस्ने सदस्यहरूले चाहिँ के हो भने गोरु अड्काएर हलो कुट्ने काम गरेका, हलो अड्काएर गोरु कुट्ने काम गरेका र भाग शान्तिमा बढी दबाब दिएका कारणले यो अध्यादेश ल्याएर एउटा निर्णयमा पुग्नु पर्यो भन्ने सायद सरकारको भनाइ हुनसक्छ। यदि त्यो हो भने जनताले प्रधानमन्त्रीलाई भोट दिएर 2/3 दिएपछि ती प्रधानमन्त्रीलाई जनताले अविश्वास गर्ने हो भने सडकबाट काट्नु पर्यो। विश्वास भोटबाट गरिसकेपछि प्रधानमन्त्रीलाई निर्वाध रूपमा काम गर्न दिनु पर्यो। अब काम गर्दाखेरि उनले गलत गर्छन् भने त्यसको सजाय उनी पाउँछन्। त्यसैले मेरो हिसाबमा कानुनी रूपमा यो अध्यादेशमा कुनै समस्या देखिँदैन। सायद अहिले अदालतमा मुद्दा पनि पर्यो भन्ने सोच्दैछु, किनभने संसद छैन। सरकारलाई तत्काल केही गर्नु पर्यो, संवैधानिक अङ्गमा पदाधिकारी नियुक्ति गर्नु पर्यो। धेरै मान्छेहरू यो आएनन्, त्यो भएको कारणले कानुनी रूपमा हेर्दाखेरि यो अध्यादेश कुनै के हो भने त्रुटि देखिँदैन। अब राजनीतिक रूपको अध्यादेश चाहिँ उहाँहरूको आफ्नो पार्टीमा कति भाग शान्ति गर्नुपर्ने थियो, ककललाई बाँड्नुपर्ने थियो, काङ्ग्रेसका मान्छे ककललाई चाहिँ के हो भने दिनुपर्ने थियो, के थियो उहाँहरूको बिचमा आन्तरिक सहमति भन्ने कुरो चाहिँ यो राजनीतिक रूपमा तय हुने कुरा हो। यो राजनीतिक रूपको तय हामी तय गर्न सक्दैनौँ। तर यथार्थ चाहिँ यो अध्यादेशले एउटा प्रमाणित चाहिँ के गरौँ भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचनाले काम गरेनन्। यो 2/3 सरकारले पनि काम गर्न सकेन। संसदको सभामुख नियुक्ति गर्न 4 महिना यहाँ लडाइँ पर्यो। उपसभामुख त्यही लडाइँका कारणले नियुक्ति भएको छैन। संवैधानिक अङ्गका पदाधिकारी 1 वर्षदेखि खाली छन्। संवैधानिक व्यवस्था हेर्ने हो भने पदाधिकारी खाली हुनुभन्दा 1 महिना अगाडि पदपूर्तिको कारबाही चल्नुपर्छ। त्यो पदाधिकारी जो रिटायर हुँदैछ त्यो चाहिँ आज हिँड्यो भने बेलुका त्यो कुर्सीमा अर्को मान्छे राख्नुपर्छ। त्यो जनतालाई सेवा दिने पद हो। त्यो पद पनि 1 वर्ष पदपूर्ति हुन सक्दैन। यो 2/3 दल सरकारले पनि यस्तो चाहिँ के हो भने काम गर्न नसकेपछि यसको प्रमाणित चाहिँ के हो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना भनेको संविधान, पार्टी, नेता, यो व्यवस्था चाहिँ अब असफल भयो। यसले अब काम गर्न सक्दैन। यो हिजोको अध्यादेश, अहिलेको नेकपाको चाहिँ तपाईँको झगडा, 10 महिनादेखि नेकपाको झगडा, एकले अर्कालाई, एउटाले 19 पेजको आरोपपत्र, अर्काले चाहिँ 38 पेजको आरोपपत्र लगाएको कारणले हरेक सरकार, हरेक पार्टी, हरेक नेता यो व्यवस्थामा हामीले प्रयोग गरिसक्यौँ। अब प्रधानमन्त्री हुने भनेको दोहोरिन्छ। अब प्रधानमन्त्री हुने हो भने त्यो फेरि अर्कोचोटि त्यही पार्टी घुमेर आउँछन्। कसैको पनि जनताको अपेक्षा पुरा गर्न नसकेको कारणले अब जनताले विकल्प खोज्नुपर्ने चाहिँ टड्कारो आवश्यकता चाहिँ यो घटनाले पनि प्रमाणित गरौँ। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्। अब पनि परिवर्तनका सङ्घारमा पुग्यो। झिक्ते गाँड भनेको थप्दे गाँड भयो, गलगाँड आए, एउटा पनि समस्या समाधान हुन सकेन। भ्रष्टाचारको चाहिँ निर्वाध रूपमा चलो। त्यसैले मेरो निवेदन गराइ सडकमा पनि अब जनताहरू यो परिवर्तन गर्नुपर्छ। यसले काम लागेन, यसले नेपालका समस्या समाधान गरेन, यसले सम्पन्नता दिएन, यसले विकास गरेन, यसले शिक्षा र स्वास्थ्य र चाहिँ निःशुल्क गर्न सकेन, यसले रोजगार दिएन, यसले भ्रष्टाचार नियन्त्रण गरेन भन्ने कुरो आम रूपमा जनतामा निराशा आएको छ। सडकमा जनता निस्किसके। काङ्ग्रेस पार्टी पनि सडकमा जानु भनेको
नेपाली काङ्ग्रेसकै कारणले यो व्यवस्था यो संविधान सिद्धिसक्यो। किनभने नेपाली काङ्ग्रेस भनेको यो संविधान यो व्यवस्थाको प्रमुख पात्र हो। ऊ संसदमा छ, उसले पनि संसदबाट समस्या समाधान गर्न नसकेर समस्याको समाधान सडकबाट खोज्नुपर्ने बेला आएपछि अब यो संविधानको काम भएन। नेपाली काङ्ग्रेसकै काम कारोबारले यो कुरो प्रमाणित भयो। नेकपाको चाहिँ तपाईँको सरकार त 2/3, प्रधानमन्त्रीलाई मन परेन भने संसदले अविश्वासबाट हटाउन सक्छ। तर त्यो नगरेर चाहिँ उनीहरूको एकअर्कालाई आरोप प्रत्यारोप गरेर जबरजस्ती गरेर पदबाट हटाउने जुन काम कारबाही भइरहेको छ, यो चाहिँ पञ्चायत राजमा भन्ने हो भने यसलाई भूमिगत गिरोह भन्थे। यो भूमिगत गिरोहको शैलीमा जुन काम भइराखेको छ, त्यो जम्मै उदाहरण घटनाक्रम हेर्दा काङ्ग्रेस सडकमा जाने, अरू जनता पनि सडकमा आउने, सत्तारूढ दलको कुनै समस्या समाधान नहुने, वार्ताबाट 10 महिनादेखि हलो अड्काएर गोरु कुट्ने काम भइराखेको छ। त्यसको प्रमाणित के हो त भन्दाखेरि चाहिँ अब यो व्यवस्था पनि काम गरेन। अब नेपाली जनताले यसको विकल्प खोज्नुपर्छ। हामीहरूले एउटा विकल्प प्रस्तावित गरेका छौँ। के प्रस्तावित भन्दाखेरि अब यो 844 संसद नेपाललाई आवश्यक छैन, 100 देखि 120 गरौँ। 144 मन्त्री आवश्यक भएन, 10 जनामा सीमित गऱ्यौँ। 8 वटा राष्ट्रपति, 8 वटा प्रधानमन्त्री, 8 वटा सभामुख र अहिले 700 कतिवटा सरकार छ। यसले काम गरेन, यसले घाँस मात्रै खाए, दुध दिएन। 83% बजेट जुन देशको सामान्य खर्चमा खर्च हुन्छ, विकास हुँदैन त्यो देशमा। अब यसलाई के गर्नु पर्यो भने अब नेपाली जनताले उल्टाउनु पर्यो। अबको संरचना 80% पैसा विकासमा खर्च गर्ने, 10-20% पैसामा टोटल बजेटको 20%मा सामान्य खर्च गराउने व्यवस्था ल्यायौँ भने मात्रै नेतालाई अहिलेसम्म जति राजनीतिक पार्टीले आन्दोलन गरे, हरेक आन्दोलनमा नेपालीले धोका पाए। 7 साल राजनीतिक पार्टीले गरे, कोसी बुझायौँ। 15 सालमा नेपाली काङ्ग्रेस आयो, घण्टा बुझाए। 46 सालमा पार्टीले आन्दोलन गर्यो, टनकपुर बुझायो। 58-59 सालमा पार्टीले आन्दोलन गर्यो, जनतालाई केही भएन। अब नेपाली जनताले आन्दोलन गर्नुपर्छ भन्ने मानसिकतामा छ। जनताले गरेको आन्दोलनमा चाहिँ जनताले फाइदा खान्छन्, पार्टीले गरेको आन्दोलनमा चाहिँ नेता र पार्टीले फाइदा खाएर जनतालाई केही पनि भएन। संसारमा यस्ता घटना घटेका छन्। मतबाट सरकारमा पठाएको मान्छेले आफ्नोले मत दिएको घोषणापत्र बमोजिम काम नगरेपछि त्यो सरकारलाई सडकबाट विस्थापित गर्न सक्छन्। त्यो जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकार हो। अब त्यो बाटो गए बाहेक यो समस्याको समाधान हुने कुनै उपाय देख्दिनँ। त्यसैले पत्रकार मित्रहरूलाई म के निवेदन गर्छु भने यो देश यही अवस्थामा छोड्ने हो भने यो देश कि सिक्किमतिर जाँदैछ कि अफगानिस्तानतिर जाँदैछ, त्यो अवस्था हो भने हाम्रा छोरा नातिले योभन्दा बढी दुःख पाउँछन्। अब तमाम नेपाली जनताले यी राजनीतिक पार्टीका र अनुहार र नेताका अनुहार बिर्सेर अब आउँदो तमाम नेपालीका अनुहार र आउँदा सन्ततिको अनुहार कल्पना गरेर यो नेपालीलाई असुहाउँदो चिज विदेशबाट आयात भएको, जसको बिउ विदेशमा राखियो, धतुरो रोपेर गुलाब फुल्दैन। अहिले ढङ्गले धतुरो फुलो। अब नेपाली जनताले यो धतुरो उखेलेर सुन्दर गुलाबको फुल रोप्न नै यो समस्याको समाधान हो। त्यो बाहेक अर्को कुनै समस्या देखिँदैन। अरू केही तपाईँहरूको प्रश्न भए म त्यसको उत्तर दिन्छु, नभए म बिदा हुन्छु। धन्यवाद। अध्यक्ष ऋषि धमलाज्यू, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठज्यू र वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीज्यू। वास्तवमा बालकृष्ण नेपालीजीले जे कुरा गर्नुभएको छ त्यो कुराको पहिलो बुँदा चाहिँ म चाहिँ एउटा बुँदामा सहमत छैन। केमा सहमत छैन भन्दाखेरि सङ्घीयता, लोकतन्त्र र गणतन्त्र या समावेशी लोकतन्त्रको विकल्प मैले देख्दिनँ। उहाँले विकल्प अब राजतन्त्र आउनुपर्छ भन्ने जस्तो उहाँले गर्नुभएको छ, त्यो विकल्प अहिले चाहिँ खोज्न सकिँदैन। एउटा सरकारले कुनै कानुनको बृखलाप गर्यो या कुनै संविधानको इन्क्रोचमेन्ट गर्यो भने
र मात्रै चाहिँ रेजिम चाहिँ चेन्ज हुने या रेजिम चेन्ज हुनलाई एउटा क्रान्ति नै चाहिन्छ या मुभमेन्ट चाहिन्छ। संसारका सबै आन्दोलनले रेजिम चेन्ज गर्न सक्छन् भन्ने पनि छैन। मुभमेन्ट आन्दोलन भन्ने कुराहरू हरेक क्षेत्रमा हुनुपर्ने हुन्छ। क्रान्ति र मुभमेन्टले नै हो रेजिम चेन्ज हुने। त्यस कारणले सानोतिनो जुलुस निक्लँदैमा लोकतन्त्रकै विकल्प भयो, गणतन्त्रकै विकल्प भयो, या राजतन्त्र फर्किने भयो, या सङ्घीयतै जाने भयो भन्ने यो पक्षमा छैन। दोस्रो, हिजो मात्रै अहिले ऋषि धमलाजीले यहाँ हामीलाई बोलाएको, मलाई इन्फर्म गरेको के हो भन्दाखेरि यो हिजो सरकारले अध्यादेश ल्यायो। यो अध्यादेश के हो त? यो अध्यादेशको वैधानिकता कति छ? यो संविधान सम्मत छ कि छैन? यो कानुन सम्मत छ कि छैन? अब भोलिको बाटो के हुने, यस सम्बन्धमा केही कुरा बोलिदिनु पर्यो भन्ने उहाँले भनेको कारणले, आग्रह गरेको कारणले म आएको होला। अब पहिलो चाहिँ कुरा, म यो अध्यादेश खास गरी के हो त? अर्को अध्यादेश सँगसँगै बाधा अड्काउ पनि हुन्छ। बाधा अड्काउ चाहिँ संसारमा केमा प्रयोग गरिन्छ भन्दाखेरि संसद छैन भने, संसदको अधिवेशन नआएको अवस्थामा या संसद छैन, संशोधन गर्न पर्ने अवस्थामा बाधा उत्पन्न भयो, त्यतिखेर संविधानको संशोधन गर्न पर्यो भने बाधा अड्काउ फुकाउने। जब खिलाडीलाई चाहिँ 25वटा धाराहरू विच्छेद गरेर बाधा अड्काउ फुकाउ गरेर अनि मन्त्रीपरिषद अध्यक्ष बनाइएको थियो। त्यो एउटा हो भने अहिले हामी कहाँ बाधा अड्काउ फुकाउको अबको प्रचलन या संविधानमै पहिलो व्यवस्था बाहेक, पहिलो पटकको बाहेक त्यसपछि रहने व्यवस्था छैन। जहाँसम्म अध्यादेशको कुरा, बाधा अड्काउले संविधानलाई बाधा अड्काउ फुकाउने गर्ने प्रयोग गर्छ, तर अध्यादेश भनेको कानुनमा सँग सम्बन्धित हुन्छ, कानुनसँग सम्बन्धित हुन्छ। त्यो अध्यादेश किन चाहियो भन्दाखेरि कुनै केही काम गर्न पर्यो सरकारले, तत्काल केही गर्नु पर्यो। तत्काल केही गर्दाखेरि कुनै कानुन नै भएन, कानुनको यस्तो ग्याप छ, कानुनै अपुग छ या भइरहेको कानुनले त्यो तत्काल गर्नुपर्ने कामलाई पुरा गर्न सक्दैन भने त्यतिखेर संसदको अधिवेशन छैन भने दुईटा कुरा हुन्छ। त्यो अवस्था संसद छैन, संसदको अधिवेशन छैन भने त्यो अवस्थामा प्रधानमन्त्रीले मात्रै होइन, सरकारको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी गर्ने, अध्यादेश जारी गर्दा राष्ट्रपति त्यसमा सेटिस्फाई हुनुपर्छ भन्ने हो। भनेपछि पहिलो चाहिँ दुईटा इन्स्टिट्युसन जोडियो, एउटा सरकार, अर्को राष्ट्रपति। यी दुईटा इन्स्टिट्युसन कसको अभावमा भन्दाखेरि संसदको अभावमा। त्यो अवस्थामा तत्काल केही गर्नलाई अध्यादेश जारी गर्ने प्रचलन संसारमै छ र हामी कहाँ पनि छ। अब अहिलेको अवस्था, हिजो जुन अध्यादेश जारी हो, यो अध्यादेश जारी गर्नुपर्ने आवश्यकता थियो थिएन। यो अध्यादेशको तत्काल केही गर्न पर्ने कामहरू यो अध्यादेशले पुरा गर्न सक्छ सक्दैन भन्ने अहम प्रश्न छ। यो प्रश्नको सन्दर्भमा हेर्दाखेरि यो अहिलेको अध्यादेशले मौजुदा कानुन जुन चाहिँ संवैधानिक परिषद ऐन 2064 छ, त्यो 64मा के बाधा भयो? या 64 कानुनै आएको थिएन, एकछिन मान्नुहोस्, 64 कानुन आएको थिएन, छँदै थिएन, संसदले कानुनै बनाएको थिएन, या 64मा कहीँ कतै पनि तत्काल कुनै चाहिँ काम गर्नलाई चाहिँ पुरा गर्ने कानुन भएन, कानुन मौन भयो। यो अवस्थामा अध्यादेश जारी गर्न सक्ने चाहिँ अधिकार सरकारलाई हुन्छ र राष्ट्रपति त्यसमा सेटिस्फाई हुनुपर्छ। तर अध्यादेश जारी गर्दाखेरि संविधानलाई छेदविच्छेद गर्ने गरी, संविधानलाई नै संशोधन गर्ने गरी फेरि अध्यादेश आउन सक्दैन। पहिलो नम्बर मैले यो भने। दोस्रो नम्बर, अध्यादेशले चाहिँ मौजुदा कानुनलाई पनि संशोधन गर्न सक्दैन। मौजुदा कानुनमा परिपूर्ण कुराहरू छ, सबै कुराहरू छ, त्यसलाई रिप्लेस पनि गर्न सक्दैन। यो दुईटा कुरा चाहिँ नगरिकन अध्यादेश ल्याउनु पर्ने हो। त्यो अध्यादेश ल्याउनलाई सरकारले सिफारिस गरेर राष्ट्रपति ल्याउने हो भएको कारणले गर्दाखेरि राष्ट्रपतिले पनि यो अध्यादेशले कतै चाहिँ मौजुदा कानुनलाई असर परेको छ कि, या मौजुदा कानुनलाई रिप्लेस गर्छ कि, या भइरहेको चाहिँ संविधानलाई असर पर्छ कि, या
राष्ट्रपति त एउटा इन्स्टिट्युसन, राष्ट्रपति संविधानको पालक पनि हो। सबैभन्दा महत्त्वपूर्ण धर्म भनेकै राष्ट्रपतिको संविधानको पालन गर्ने भने संविधानमा कहीँ कतै अध्यादेश छेदविच्छेद हुने हो कि भन्ने पनि हेर्नुपर्ने हुन्छ। यदि यो अध्यादेश जारी गर्दाखेरि राष्ट्रपतिको भूमिका के रहन्छ भन्दाखेरि अध्यादेशले संविधानलाई कहीँ इन्क्रोचमेन्ट गरेको छ कि छैन, कानुनलाई इन्क्रोचमेन्ट गर्यो गरेन, या त्यसलाई छेदविच्छेद गर्यो गरेन, त्यसलाई रिप्लेस गर्यो गरेन भन्ने कुरा राष्ट्रपतिको नि संवैधानिक दायित्व, संवैधानिक राष्ट्रपतिको त्यो भूमिका पनि हो। अब हिजोको अध्यादेश आउँदाखेरि यसले कहाँ चाहिँ असर पायो, यसले चाहिँ के चाहिँ इम्प्याक्ट पार्यो, यो ल्याउन सक्ने हो कि भनेर हेर्दाखेरि संवैधानिक परिषदको जुन चाहिँ व्यवस्था छ त्यो व्यवस्था त्यतिकै आज यो व्यवस्थामा धेरै कुराहरू अध्ययन मनन गरेर संसारकै संवैधानिक परिषदका संवैधानिक निकायका नियुक्ति गर्नको लागि यस्तो ल्याइएको हुन्छ, एकछिन है ल्याइएको हुन्छ र यसमा चाहिँ राज्यका 3टा अङ्ग भनौँ न, सरकार, संसद र न्यायपालिका, यी 3टै तहका सरकारहरूको अङ्गहरूको प्रतिनिधित्व हुने गरी संवैधानिक परिषदमा राखिएको छ। 6जना त्यो राख्नका कारण के हो भन्दाखेरि सरकारलाई यसले गरेको नियुक्ति एकदमै यस्तो विश्वसनीय हुन्छ, यस्तो योग्यतम व्यक्तिहरूलाई यसले सिफारिस गर्छ, यस्तो चाहिँ इन्टिग्रिटी भएको मान्छेलाई सिफारिस गर्छ र सबै अङ्गहरूको एउटा मनसाय पनि त्यहाँ झल्किन्छ भनेर 6जना सदस्य हरेक अङ्गका प्रमुखहरूलाई राखिएको अवस्था हो। भनेपछि यो प्रमुखहरूले सिफारिस गर्यो भने भोलि संसदीय सुनाइ गर्दाखेरि पनि त्यसलाई चाहिँ अनुमोदन गर्न सक्छ, त्यस्तो चाहिँ विश्वसनीय मान्छे पात्र जान्छ भनेर चाहिँ 6जना राखिएको। भने अहिलेको अवस्था यो अध्यादेशले पहिलो चाहिँ संवैधानिक परिषदको 6जना सदस्य मध्ये यो अध्यादेशले अहिले तत्काल कायम रहेको जति सदस्य हुन्छ त्यसको बहुमतबाट चाहिँ गणपूर्वक सङ्ख्या पुग्ने, बहुमतको चाहिँ गणपूर्वक सङ्ख्याको फेरि बहुमतले चाहिँ त्यसको निर्णय हुन सक्ने, सिफारिस गर्न सक्ने भन्ने अहिले अध्यादेश आयो। जब मौजुदा कानुन संवैधानिक परिषद ऐन 2064 थियो त्यसले 4जना सदस्य, 1जना चाहिँ अध्यक्ष सहित 5जनाको गणपूर्वक सङ्ख्या त्यसले कायम गर्यो। त्यो कायम गरेको कसले हो? विधायिकाले, संसदले, सङ्घीय संसदले चाहिँ त्यो गणपूर्वक सङ्ख्या कायम गरेको थियो। भनेपछि अब 5जना चाहिँ अहिले सदस्य छन् छैनन् भन्दाखेरि 5जना हुन्छ, 1जना उपसभामुख मात्रै चाहिँ रिक्त हो। त्यो पनि संसदमा उपसभामुखको निर्वाचन होस् भनेर तुलसी सिमखडा भन्ने एकजना अधिवक्ता हुन्छ, उहाँले रिटायर्नु भएको छ, मलाई लिडिङ लयर पनि राख्नु भएको छ, त्यो सबजुडी छ। अब 12 गते चाहिँ फैसला हुँदैछ भनेपछि जम्मा 5जना सदस्य मौजुदा कानुनले परिकल्पना गरेको गणपूर्वक सङ्ख्या पुग्ने त अहिले पनि हुनुहुन्छ। अहिले हुँदाहुँदै त्यो कानुनले परिकल्पना गरेका गणपूर्वक सङ्ख्याको अहिले कोरम पुग्छ। त्यो कोरमलाई पनि के कारणले हो, कहाँ चाहिँ कानुनको ग्याप छ, कहाँ चाहिँ फेरि अध्यादेश ल्याउनुपर्ने हो, उहाँहरूले चाहिँ के गर्नु भन्दाखेरि अहिले चाहिँ अध्यादेश ल्याउँदाखेरि अब तत्काल कायम राख्ने 5जना सदस्यको बहुमत भनेपछि 3जनाको गणपूर्वक सङ्ख्या र गणपूर्वक सङ्ख्या उपस्थित भइसकेपछि निर्णय गर्नलाई सिफारिस गर्नलाई 2जना भए पुग्ने बहुमतबाट भनेपछि अब संविधानको 6जनाको परिकल्पनामा अब 3जनामा झन् 3जना चाहिँ अब चाहिने भएन यो अध्यादेशले। यो नचाहिँदाखेरि के स्थिति भयो भन्दाखेरि अध्यादेशले अब प्रधानमन्त्री राष्ट्रिय सभाको अध्यक्षको कुरा मिल्छ होइन, प्रधानमन्त्रीको कुरा मिलेन भने पनि उपस्थितिको बहुमत गर्न पाएन। एकदम 3जना चाहिँ गणपूर्वक सङ्ख्या हो तपाईँको भनेअनुसार र 3जनामा पनि ल एकछिन मान्नुहोस् राष्ट्रिय सभाको अध्यक्षकै मत मिलेन, एकछिन मान्नुहोस् प्रधान न्यायाधीश नभन्नुहोस्, एकछिन मान्नुहोस् 2जनाको मिले पनि भयो, या प्रधान न्यायाधीशको मत मिलेन भने पनि 2जना भएपछि उहाँहरूको सिफारिस चाहिँ जाने, निर्णय गरेर सिफारिस जाने भनेपछि यसले के हो भन्दाखेरि संविधानको परिकल्पना 6जना इन्स्टिट्युसनका प्रमुखहरू या उपसभामुख समेत चाहिने भनेर संवैधानिक परिकल्पना जहाँ कन्स्टिट्युसन पावर प्रयोग गरेर संविधान सभाले बनाएको संविधान शक्ति सन्तुलन, शक्ति पृथकीकरण, शक्ति नियन्त्रणको लागि र एउटा इन्टिग्रिटी भएको मान्छे सिफारिस गर्नलाई त्यो संवैधानिक परिषद परिकल्पना हो। त्यो परिकल्पना अब 3जना चाहिँ सदस्य नभए पनि हुने, 3जना सदस्य मलाई चाहिएन भन्ने भयो,
3 जना सदस्य उपस्थित भए गणप्रमुख संख्या पुग्छ, 3 जना आउनुस् नआउनुस्। मलाई चाहिँ अब 3 जना भएपछि मैले 2 जना अरु 3 जना सर्वसम्मत भयो हुन्छ, होइन भने बहुमतबाट म निर्णय गर्छु भनेपछि 3 जनाको उचित सीमाको संविधानको व्यवस्थै यो व्यवस्थाले संशोधन हुन पुग्यो। अध्यादेशले के संविधान संशोधन गर्न सक्छ संसारमा? 12 अर्ब भूकाल त संशोधन गर्न सक्दैन भने घुमाउरो तरिकाले यो संविधानलाई छेदविच्छेद गर्ने काम भयो। र अर्को 2 जनाले मात्रै निर्णय गर्ने भन्दा बित्तिकै त अब 4 जना पनि चाहिए। 4 जनाको मत मिलेन भने प्रधानमन्त्री अध्यक्ष हो, 1 जना सहयोगी भएपछि सक्यो। अब मैले खल्तीबाट झिकौँ कि मैले चाहिँ आफ्नो आफन्त राखौँ कि या जोसुकै होस् 45 जना मान्छे संविधान निकायमा म नियुक्ति गर्छु, सक्यो। हेर्छिन यो सम्मको चाहिँ एउटा बदनियत साथ मिसचिफ साथ जुन आयो, यो आउँदाखेरि पहिलो संविधानलाई नै छेदविच्छेद गरेर संशोधन हुन पुग्यो। र मौजुदा कानुन जहाँ चाहिँ 5 जना अहिले संवैधानिक परिषद ऐन 2064 को 64 ले परिकल्पना गरेको 5 जना गणप्रमुख संख्या हुने र त्यसको चाहिँ बहुमतले निर्णय गर्ने भनेपछि 3 जना चाहिन्थ्यो, 5 जना गणप्रमुख संख्या चाहिन्थ्यो भने त्यसलाई पनि संशोधन गरियो। यी यसले चाहिँ दुईटा कुराहरू संशोधन गर्यो, मौजुदा कानुनलाई संशोधन गर्यो, संविधानलाई संशोधन गरियो। अब चाहिँ शक्ति पृथककरण, शक्ति सन्तुलन नियन्त्रण पनि यसलाई समाप्त गर्यो र संसदीय शासन प्रणालीलाई पनि यसले प्रहार गर्यो। संसदीय शासन प्रणाली संविधानमा आउने कानुन बनाउने हो। कानुनमा भएको ऐनमा भएको कुरालाई प्यारेन्ट एक्टलाई एउटा चाहिँ अपरिपक्व आदेशले चाहिँ रिप्लेस गर्न सक्छ। एउटा अपरिपक्व जसले चाहिँ भोलि संसद अधिवेशन बसेपछि 60 दिनभित्र यसलाई चाहिँ मानेन भने निष्क्रिय हुन्छ, राष्ट्रपतिले जहिले पनि खारेज गर्न सक्छ। यस्तो अध्यादेशले यत्रो परिकल्पना गरेर पनि यत्रो संविधानमाथि प्रहार गर्ने गरी मान्छेबाट आउँछ। यो स्थिति हिजोको अध्यादेशबाट आयो। अर्को कुरा त मलाई भन्छु, एउटा सूचनाको हक जब मौजुदा कानुनमा 48 घण्टा अगावै प्रत्येक सदस्यलाई सूचना दिनुपर्छ बैठकको तिथि मिति या स्थान। तर अहिले चाहिँ मौजुदा कानुनमा 48 घण्टा बाँकी नै छ। हिजो अध्यादेशमा त्यो 48 घण्टालाई घटाएर 12 घण्टा लिइयो चाहिँ भनेपछि हिजो बिहान अध्यादेश जारी हुन्छ, 5 बजे बैठक बस्छ। त्यो बैठकले चाहिँ के देखियो भन्दाखेरि यो बैठक बस्ने 12 घण्टाको या 8-10 घण्टाको सूचनाले मौजुदा कानुन संविधान परिषद ऐनको जुन चाहिँ 48 घण्टाको व्यवस्था छ त्यसलाई पनि रिप्लेस गरिदियो। अर्को सम्मानित सर्वोच्च अदालतबाट पुष्प कमल दाहाललाई पनि 48 घण्टाको चाहिँ सूचना दिइयो थिएन। मलाई 48 घण्टा सूचना नदिए हुनाले त्यो चाहिँ सूचना बदल गरिमा भनेर सम्मानित सर्वोच्च अदालतमा उहाँ जन्मा थियो। सम्मानित सर्वोच्च अदालतले परमादेश जारी गरेको छ 2067 सालमा। यो 48 घण्टा बेगर तिमीले चाहिँ 1 सेकेन्ड पनि पहिला चाहिँ बैठक बस्न सक्दैन, सूचना दिन सक्दैन, 48 घण्टा तिमीले पुर्याउनै पर्छ भने सर्वोच्च अदालतले गरेको व्याख्यामा पनि यसले चाहिँ प्रतिघात गर्न पुग्यो। भनेपछि एउटा अदालतलाई पनि यसले अनदेखा गर्ने, अदालतको फैसला नजिकलाई पालना गरे। यो अदालतको पनि अवहेलना। यो अध्यादेशले सूचनालाई चाहिँ उसले प्रतिस्थापन गर्दा 48 घण्टालाई प्रतिस्थापन गर्दा अदालत पनि अवहेलना गर्नु। यो एउटा अर्को चाहिँ मैले भन्छु। र तेस्रो कुरा चाहिँ मैले यहाँहरूलाई भन्न खोजेको के भन्दाखेरि अब अध्यादेश आयो, एकछिन मानौँ ल अब संविधान निकायका सिफारिस भयो भने संसदीय सुनाइ अब यसलाई चेक गर्न सक्दैन त। यो चाहिँ वास्तवमा निरङ्कुशतातर्फ उन्मुख भयो कि त भन्ने हो भने फेरि अब बालकृष्ण नेउपानेले भने जस्तै अब यो त निरङ्कुशता भयो या यो त अब लोकतन्त्रको विकल्प चाहिँ अब राजतन्त्रको भन्ने त्यो होइन। अब यो सरकारले गर्यो भन्दैमा के यो लोकतन्त्र गणतन्त्र अन्त्य हुन्छ त? यो सरकारको विकल्प छैन। यो सरकारको विकल्प छ। संसदले नै चेक गर्न सक्छ। संसदले संसदीय सुनाइमा यहाँबाट पठाएको सिफारिसलाई नो भन्न सक्छ। संविधान सम्मत भयो यो अध्यादेश बमोजिमको काम गरे, यो अध्यादेश बमोजिमको काम गराई ऐन बमोजिम भए यो चाहिँ बदनियत आयो भनेर त्यसले चेक गर्न सक्छ। नम्बर 1। दोस्रो चेक गर्ने यो अध्यादेशलाई न्यायिक परीक्षणको घेराभित्र पर्छ यो, किनभने संविधानलाई छेदविच्छेद पारेछ र ऐनलाई पनि छेदविच्छेद पार्नलाई जुडिसियल रिभ्यूको घेराभित्र पर्छ। कसैले रिट हाल्यो भने यसको व्याख्या हुन्छ। बिहारमा चाहिँ हजारौँ अध्यादेश ल्याएर यस्तै शासन चलाइएको थियो, तर हजारौँ अध्यादेश ल्याउँदा पनि बिहारमा चाहिँ ल्याएको अध्यादेशलाई सम्मानित सर्वोच्च अदालतले इन्डियामा त्यसलाई बदल गरिदिन्छ भनेपछि त्यहाँबाट पनि चेक गर्न सकिन्छ। अध्यादेश आफैमा चाहिँ सरकारको अन्तिम अस्त्र होइन,
अन्तिम हतियार होइन यो, तर उसको बदनियत चाहिँ साथ यो आएको हुनाले यो लोकतन्त्रमाथि प्रहार गर्ने कहीँ कतैबाट एउटा दुस्साहस भएको हो भन्ने मलाई लाग्छ। यो एउटा स्थिति हो। त्यसै कारणले यसले चाहिँ यसरी चाहिँ अध्यादेश ल्याउनु चाहिँ अहिलेको आवश्यकता थिएन। अब भर्खरै मात्रै अब 15 दिनभित्र चाहिँ सूचना जारी गरेर संसदको अधिवेशन हिउँदे अधिवेशन बोलाउनै पर्ने अवस्था छ भने हिउँदे अधिवेशनमा यो संसद ऐनमा भएको व्यवस्था 5 जना गणप्रमुख सङ्ख्या मामला बाधा पर्यो। पहिलो पटक बोलाइयो, सदस्य उपस्थित भएन। दोस्रो पटक बोलाइयो, सदस्य उपस्थित भएन। तेस्रो पटक बोलाउँदाखेरि के हुने? 5 जना थियो भने 4 जना 3 जना माने गरे हुने हो कि भन्न त्यहाँ चाहिँ किन गइयो? अध्यादेशको सट्टा संशोधन विधेयक लिएर अब 15 दिन पछाडि बस्ने संसदमा ऐनको संशोधन गरी पाऊँ भनेर सरकारी विधेयक ल्याएको भइहाल्छ। त्यो भए त संसदले पहिला गणप्रमुख पहिलो पटक गणप्रमुख सङ्ख्या 5 जना थियो भने 5 जनाले भएन। बारम्बार हामी चाहिँ सदस्य बोलाउँदाखेरि नियुक्ति गर्न सकिएन। दोस्रो पटक चौथो 4 जना, तेस्रो पटक 3 जना, यही उहाँले भने जस्तै भनिदिएको भए पनि त्यो एउटा लेजिटिमेसी प्राप्त हुन्छ। यो चाहिँ उहाँहरूको नगर्ने कारण के हो भन्दाखेरि उहाँहरूको एउटा अहमता या एउटा दुस्साहस, संविधानलाई मिच्ने, संविधानमा लेखेर हुन्छ संविधान त कागजको पुष्ट भएछ, कानुन त कागजको पुष्ट हो, संविधान भनेको त कन्स्टिट्युसन पावर जनताको मानपर भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। अब नेपाल बारका अध्यक्ष चन्द्रेश्वर सेनले जो कदमलाई कसै विधिको शासन, स्वतन्त्र न्यायपालिका र मानव अधिकारको रक्षाको लागि स्थापित भएको संस्था हो। यसले विधिको शासन जब कहीँबाट तोडिने प्रयास हुन्छ, तोडिने काम हुन्छ, त्यो बेलामा नेपाल बारले आफ्नो धारणा राख्दछ र लोकतन्त्रको रक्षाको लागि, मानव अधिकारको रक्षाको लागि, विधिको शासन रक्षाको लागि चाहिँ यसले निरन्तर हिजोको दिनमा स्थापना कालदेखि जो काम गर्दै आएको छ, भोलिका दिनमा पनि काम गर्दै जानेछ। जहाँसम्म हिजो जारी भएको अध्यादेशको कुरा छ, संवैधानिक परिषद र नेपाल सरकार एउटै होइन। नेपाल सरकारको अङ्ग संवैधानिक परिषद होइन। संवैधानिक परिषद भन्नाले यो सेपरेसन अफ पावर, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै अङ्गको प्रतिनिधित्व रहेको यो संवैधानिक परिषद हो। त्यसमा नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री, न्यायपालिकाको तर्फबाट प्रधान न्यायाधीश, संसदको तर्फबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र संसदीय व्यवस्था अन्तर्गत विपक्षी दलको पनि व्यवस्था रहन्छ। विपक्षी दलको व्यवस्था नरहेको संसदीय व्यवस्था हुन सक्दैन। विपक्षी दलको नेता पनि रहेको छ। यस किसिमबाट तिनै अङ्गको प्रतिनिधित्व रहेको संवैधानिक परिषदले देशको राज्यका विभिन्न अङ्गहरू परिचालनको लागि, जनताको हकहितको लागि संवैधानिक निकायहरूको पदमा अध्यक्षमा पदाधिकारीमा नियुक्ति गर्नको लागि तिनै अङ्गका जो प्रमुखहरू रहेको संस्था संवैधानिक परिषद हाम्रो संविधानले परिकल्पना गरेको छ र तिनै अङ्गको सर्वसम्मतिबाट संवैधानिक परिषदका अध्यक्ष पदाधिकारीहरू, प्रधान न्यायाधीश लगायतका संवैधानिक परिषदका अध्यक्ष पदाधिकारी नियुक्ति गर्नुपर्ने व्यवस्था छ। संविधानको धारा 283 को उपधारा 3 ले के भन्दछ भन्दाखेरि यदि प्रधान न्यायाधीश वा संवैधानिक परिषद, संवैधानिक अङ्गका अध्यक्ष वा पदाधिकारी रिक्त हुने भयो भने रिक्त हुनुभन्दा अगाडि 1 महिना अगाडि परिषदले सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। अहिले अध्यादेश लिएर आउँदाखेरि धेरै समय भयो, पदाधिकारीहरू चयन गर्न सकिएन। यसकारणले गर्दाखेरि यो अध्यादेश ल्याउनु परेको हो भन्ने जुन कुरा राखिएको छ। संवैधानिक परिषदको दायित्व के थियो भन्दाखेरि संविधानले नै प्रष्ट रूपमा भनेको छ, त्यस किसिमको पदाधिकारीको रिक्त हुनुभन्दा 1 महिना अगाडि नै सिफारिस गर्नुपर्ने व्यवस्था रहेकोमा अहिलेसम्म संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्रीले
यो काम अहिलेसम्म किन नगरेको? जनताको तर्फबाट सोध्नु पर्दाखेरि नेपाल बार एसोसिएसनले प्रश्न राख्नु पर्दाखेरि विधिको शासन भइराखेको छैन। पहिलो यो राखेँ मैले। दोस्रो कुरो के रह्यो भन्दाखेरि मैले अघि नै भने यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार तिनै राज्यका तिनैवटा अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गको प्रति रहेकोमा हिजो ल्याइएको अध्यादेशले अब ती उपस्थित अध्यक्ष लगायतको तीनजना मध्येबाट बहुमतबाट निर्णय गर्न सकिने भएपछि त्यहाँ यो तिनैवटा अङ्गको जुन सर्वसम्मतबाट निर्णय गर्ने पदाधिकारी चयन गर्ने जो संविधानको परिकल्पना हो, त्यो परिकल्पनालाई यसले कुल्चिने काम गरेको छ। तेस्रो कुरो, अध्यादेश अहिले ल्याउनु पर्नको कारण चाहिँ के गर्दाखेरि अहिले त्यहाँ कामै रोकियो भन्ने कुरा छ। योभन्दा अगाडि यहाँलाई अवगतै छ, योभन्दा अगाडि वैशाख महिनामा यस्तै नै यही किसिमको अध्यादेश जो ल्याइएको थियो, त्यो बेलामा यही सरकारले नै, यही संवैधानिक परिषदको अध्यक्षले नै यो अहिले फिर्ता लिएको अवस्था छ। त्यो बेलामा पनि खाली नै थियो त, त्यो बेलामा यो आवश्यक छैन भनेर फिर्ता लिने पहिलो संशोधन, यो संवैधानिक परिषद जुन कार्यविधि सम्बन्धी ऐनमा पहिलो संशोधन जो ल्याएको छ, त्यसपछि फिर्ता लिएर त्यो खारिज गरेको अवस्था छ। त्यो खारिज भइसकेपछि वर्षीय अधिवेशन त बसेको छ नि, प्रतिनिधि सभा व्यवस्थापिकाको संसद बसेको छ। त्यो बेलामा यदि त्यस किसिमको अति जरुरी हो भने त्यो बेलामा यो संशोधन कुरा प्रस्ताव गर्न सकिन्थ्यो, त्यहाँ चाहिँ हामीले विधेयक लान सकिन्थ्यो, त्यो लगिएन। अहिले पनि के त भन्दाखेरि 17 गते पुस 17 गतेदेखि त 6 महिनाको जुन ग्याप छ, त्यो ग्याप अनुसार 17 गतेदेखि त लागू गर्नुपर्ने, संसद बोलाउनु पर्ने अवस्था छ। अनि पछि यो बिचमा यस किसिमको संसद बोलाउने बेलाको मुखमा आएर जो अध्यादेश लिएर आएको छ, यसबाट संविधानको धारा 283 को उपधारा 3 बमोजिम रिक्त हुनुभन्दा 1 महिना अगावै पूर्ति गर्नुपर्ने दायित्व पुरा चाहिँ नगर्ने, अनि अहिले जुन हजपसमा यस किसिमको जुन अवस्थामा जो अहिले अध्यादेश जारी गरिएको छ, यो संसदलाई एउटा संसद जो चल्न गइरहेको छ त्यसलाई चाहिँ रोक्ने किसिमबाट, त्यहाँभन्दा अगाडि छल्ने किसिमबाट जो ल्याइएको छ, यो संवैधानिक छैन भन्ने कुरा गर्छु। र अर्को कुरा, यदि मृत्यु भएको अवस्थामा, राई नभएको अवस्थामा मात्रै खाली भएको मितिबाट 1 महिनाभित्र गर्नुपर्ने व्यवस्था छ। यो अवस्था त होइन, अहिलेको अवस्था त्यो स्थिति होइन। त्यसकारण गर्दाखेरि यति लामो समयसम्म यति महत्त्वपूर्ण निकायहरूमा खाली राख्ने काम संवैधानिक परिषदले गर्दछ र अहिले यो चाहिँ संसद चल्ने मुखैमा आएर चाहिँ जो अध्यादेश ल्याउने काम गरेको छ, त्यो पनि के त भन्दाखेरि अब आज भोलि नै संसद बोलाउनु पर्ने काम बाँकी छ। बोलाइसकेपछि यसको के त भन्दाखेरि अहिले के भन्दछ, 48 घण्टा अगावै बैठक बोलाउनु पर्ने व्यवस्था छ। हिजो बिहान बैठक बस्यो, दिउँसो अध्यादेश लिएर आयो, बेलुका फेरि बस्यो भनेपछि त त्यो ऐन बमोजिमको 48 घण्टा सूचना दिएर बोलाउनु पर्ने त्यो पनि उल्लङ्घन भएको अवस्था छ। हतपसका साथ गर्न खोजिएको छ, यो गलत भएको छ, यो ठिक भएको छैन भन्ने म व्यक्तिगत रूपमा नेपाल बार एसोसिएसनको अध्यक्ष र एउटा कानुन व्यवसायको नाताले, यो कानुनका विद्यार्थी भएको नाताले यो ठिक छैन भन्ने कुरा यहाँको बिचमा राख्न, जुन अहिले ऋषि धमलाजीले मलाई खबर गरेर भन्नु आफ्नो कुरा राख्नको लागि बोलाउनु भयो, उहाँलाई धन्यवाद छ। मैले यो कुरा राखेँ। र अर्को कुरा के त भन्दाखेरि यो अहिले अध्यादेशको कुरा, अहिले पार्टीहरूको बिचमा नमिलेको कुरा इत्यादि कारणबाट जुन हामी जनताबाट चुनिएका संविधान सभाले निर्माण गरेको, जनता आफैलाई शासन गर्नको लागि बनाइएको जो संविधान छ, संघीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जो छ, समाजवाद उन्मुख संविधान छ, त्यो संविधानलाई अनदेखा गरेर यो राज्य व्यवस्थाको सट्टामा फेरि राजतन्त्र जो लिएर आउने भन्ने अघि वरिष्ठ अधिवक्ता बालकृष्ण देवपानीजीले जो भन्नुभएको छ, यो बिल्कुलै जनताको चाहना, संविधान, कानुनी राज, विधिको शासन प्रतिकूलको कुरा रहेको कुरा म व्यक्तिगत रूपमा यहाँ समक्ष मैले राखेँ।
मैले यति कुरा राख्नको लागि यहाँहरू समक्ष उपस्थित भएको छु र अब पनि यसको सुधार्ने उपाय के त भन्दाखेरि यो अध्यादेश जो लिइरहेको छ यो फिर्ता गरेर हाउस अब तत्कालै बोलाउँदैछ, बोलाउनु पर्ने बाध्यता छ। यो संविधान अनुसारको बोलाउँदाखेरि त्यही टेबल गरेर जे सुधार गर्नुपर्ने कुरा छ त्यहीबाट सुधार आवश्यक छ भन्ने कुरा चाहिँ म यहाँहरूको बिचमा मैले आफ्नो कुरा राख्न चाहेँ। यो यसलाई संवैधानिक को भन्न मिल्छ कि मिल्दैन? संवैधानिक को भन्नाले चाहिँ संविधानले अध्यादेश जारी गर्ने अधिकार नेपाल सरकारलाई छ, नेपाल सरकारले नभएको होइन। तर त्यो नेपाल सरकारलाई अध्यादेश लिएर आउने व्यवस्था के त भन्दाखेरि एउटा संसद र अर्को संसदको बिचमा संसद नरहेको अवस्थामा अति आवश्यक अवस्था आइलाग्यो भने मात्रै अध्यादेश लिएर आउने हो। यो अहिलेको जो खालीको अवस्था हो त्यो खालीको अवस्था अहिले मात्र भएको होइन र यो आजै पूर्ति नगरेको अवस्थामा हिजो अध्यादेश जारी गरेर हिजै पूर्ति नभएको अवस्थामा त्यसै अन्यथा हुने अवस्था होइन। यो संवैधानिक परिषदले आफ्नो कर्तव्य संवैधानिक दायित्व पुरा नगर्ने, रिक्त हुनुभन्दा 1 महिना अगाडि पूर्ति गर्नुपर्ने काम नगर्ने, अहिले आएर यस किसिमको जो अध्यादेशको बाटो जो अनुसरण गरेको छ यसले संविधानको उल्लङ्घन, संविधानको जो स्पिरिट छ त्यसको उल्लङ्घन भएको कुरा म यहाँ समक्ष राख्न चाहन्छु।